सम्पूर्ण अध्ययनरत विद्यार्थी साथीहरूलाई स्वागत छ युट्युब च्यानल हेल्प फर स्टुडेन्टमा। आज हामीहरू डिस्कस गर्दैछौँ बिबिएस थर्ड इयर अन्तर्गत रहेको सब्जेक्ट ट्याक्सेसन अडिटिङ भित्रको च्याप्टर इन्कम फ्रम इम्प्लोइमेन्ट भित्रको लङ प्रब्लमहरूलाई समाधान गर्ने तरिकाको सम्बन्धमा। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोस् ताकि हामीले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईँहरूले तुरुन्त प्राप्त गर्न सक्नुहोस्। साथै यो भिडियोलाई सम्पूर्ण थर्ड इयरमा अध्ययन गर्नुहुने साथीहरू समक्ष सेयर पनि गर्नुहोस् ताकि उहाँहरूलाई पनि इन्कम फ्रम इम्प्लोइमेन्टका लङ प्रब्लमहरूमा केही समस्या भएमा समाधानमा सहयोग मिलोस्। आज हामीहरू डिस्कस गर्दैछौँ क्वेसन नम्बर यो 15 को सम्बन्धमा। यहाँदेखि अगाडिका जुन प्रब्लम छन् त्यसको सम्बन्धमा हामीहरूले अगाडिकै भिडियोमा डिस्कस गरिसकेका छौँ। त्यसमा केही प्रब्लम छ भने त्यो भिडियोमा गएर हेर्न पनि सक्नेछौँ। 15 नम्बरमा के भन्दैछ क्वेसनले भनेदेखि मिस्टर कमल इज एन अफिसर एट नेपाल इलेक्ट्रिसिटी अथोरिटी, एनइए को अफिसर रहेछ। हिज ड्रइङ सेलरी 20,000 पर मन्थ भनेको उसको एक महिनाको तलब चाहिँ 20,000 रुपियाँ रहेछ अथवा प्रति महिना उसले 20,000 रुपियाँ कमाउँदो रहेछ एनइएबाट। अनि फेरि के भन्यो त भनेदेखि एनइए हेज प्रोभाइडेड हिम अ फ्री एकोमोडेसन। एकोमोडेसन भनेको आवास, एकोमोडेसन क्वार्टर भन्नु, रेसिडेन्टल फेसिलिटी भन्नु एउटै हो भनेर हामीले भनिसकेका छौँ। एकोमोडेसन फेसिलिटी भनौँ भने हामीलाई एमाउन्ट पनि दिँदैन, पर्सेन्ट पनि दिँदैन र नदिए पनि जहिले पनि एकोमोडेसन फेसिलिटी अथवा रेसिडेन्टल फेसिलिटी अथवा क्वार्टर फेसिलिटी जहिले पनि 2% अफ एनुअल सेलेरीको हुन्छ भनेर हामीले अस्ति डिस्कस गरिसकेका छौँ। हि इज रिसिभिङ एन इन्टरटेनमेन्ट एलाउन्स 2,000 पर मन्थ। इन्टरटेनमेन्ट एलाउन्स मनोरञ्जन भत्ता पाउँदो रहेछ 2,000 पर मन्थ पाउँदो रहेछ। पर मन्थ भनेको एक महिनाको 2,000 हो भने वर्षमा जम्मा 12 महिना हुन्छ। 12 महिनामा जम्मा 24,000 पाउने रहेछ। हामीले एक वर्षको क्यालकुलेसन गर्नु पर्यो जम्मा। अब यो क्वेसनलाई हामीहरू सल्भ गर्छौँ। सबैभन्दा सुरुमा यो अस्ति नै हामीले डिस्कस गरिसकेका छौँ। यो च्याप्टरमा हामीले लङ प्रब्लममा 3वटा स्टेपहरू गर्नुपर्ने हुन्छ। यहाँ पनि हामीलाई रिक्वायरमा त्यही 3वटा स्टेपहरू निकाल्नु भनेर दिएको छ। एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भनेको इम्प्लोइमेन्ट अथवा रोजगारीमा आबद्ध भएर कमलले एक वर्षको पिरियडमा कति कमायो, अनि ट्याक्सेबल इन्कम करयोग्य आय कति हो र ट्याक्स लाइबिलिटी सरकारप्रतिको करको दायित्व कति हो, त्यो 3वटै कुरा हामीले फाइन्ड गर्नुपर्ने छ। सुरुमा हामीहरू लेख्छौँ यहाँनिर सेलेरी दिएकै छ। कमलको एक महिनाको सेलेरी पर मन्थ सेलेरी 20,000 दिएको छ। एक महिनाको सेलेरी 20,000 हो भने हामीलाई चाहिने भनेको जहिले पनि वर्षको हो, एक वर्षमा निकाल्नुपर्ने हुन्छ अथवा एक वर्षको आयलाई हेर्नुपर्ने भएको कारणले गर्दाखेरि सेलेरी 20,000 इन्टु हामीले 12 गऱ्यौँ। 20,000 इन्टु 12 जम्मा 2,40,000 आयो। त्यहाँदेखि पछाडि एकोमोडेसन फेसिलिटी यहाँनिर माथि नै भनिदिएकै छ। एनइए हेज प्रोभाइडेड हिम अ फ्री एकोमोडेसन फेसिलिटी। एकोमोडेसन फेसिलिटी भनेको रेसिडेन्टल फेसिलिटी भनेको क्वार्टर फेसिलिटी भनेको 2% अफ त्यही एनुअल सेलेरीको हुन्छ। जम्मा 2,40,000 छ। 2,40,000 को 2% भनेको 48,000 आइहाल्यो यहाँनिर। इन्टरटेनमेन्ट एलाउन्स पनि भनेकै छ यहाँनिर 2,000 दिएकै छ पर मन्थ। 2,000 इन्टु 12 गर्दाखेरि 12 दुना 24,000 आइहाल्यो यहाँनिर। अनि दसैँ एलाउन्स इक्वल टु 1 मन्थ सेलेरी। एक महिनाको चाहिँ दसैँ बोनस दिएको रहेछ एक महिनाको तलब अथवा दसैँ एलाउन्स भनौँ भने जहिले पनि 1 मन्थ सेलेरी नै हुन्छ। यहाँनिर आइहाल्यो दसैँ एलाउन्स 1 मन्थ सेलेरी 20,000 आइहाल्यो। कार फेसिलिटी भनेको छ। कार फेसिलिटी भन्नु र भेहिकल फेसिलिटी भन्नु एउटै हो। प्रोभाइडेड बाई एनइएले दिएको रहेछ। कार फेसिलिटी जहिले पनि 0.5% हो त्यही सेलेरीको 2,40,000 को 0.5%। अब यो कार फेसिलिटीसँगै हामीलाई ड्राइभर वेजेसहरू फ्युल एक्सपेन्सेसहरू दिएको भए त्यो ड्राइभर वेजेस फ्युल एक्सपेन्सेसहरूलाई इग्नोर गर्थ्यौँ, लेख्दैनथ्यौँ हामीले, त्यो समावेश गर्न पाइँदैन। र यो कार फेसिलिटी चाहिँ इक्वेली टर्ममा चलाएको थियो भने पर्सनल्ली र अफिसियल प्रपोज दुइटैका लागि चलाएको थियो भने हामीले अस्तिदेखि के भन्दै थियौँ भने अफिसियल खर्चहरू जाँदैन भनेका थियौँ। तर यो कार एक्सपेन्सेस चाहिँ पर्सनल युज र अफिसियल युज जसका लागि चलाए पनि जहिले पनि 0.5% जान्छ। जसका लागि चलाए पनि अफिसले प्रोभाइड गरिसकेपछि यहाँ हामीहरूको इन्कममा कार फेसिलिटी 0.5% अफ एनुअल सेलेरी नै हामीले राख्नुपर्ने हुन्छ। त्यहाँदेखि पछाडि हामीलाई दिएको छ यहाँनिर हि रिसिभ बोनस इक्विभ्यालेन्ट टु 2 मन्थ सेलेरी। 2 महिनाको सेलेरी चाहिँ बोनस पाएको रहेछ। बोनस आयो हामीहरूको यहाँनिर जम्मा छ 20,000 इन्टु 2 महिनाको सेलेरी भनेको एक महिनाको 20,000 हो। इन्टु 2 महिनाको निकाल्नुपर्ने छ। 20,000 इन्टु 2 जम्मा 40,000 आइहाल्यो। त्यहाँदेखि पछाडि हि इज मेम्बर अफ इम्प्लोइ प्रोभिडेन्ट फन्ड एन्ड सिआइटी। इम्प्लोइ प्रोभिडेन्ट फन्ड र सिआइटीको मेम्बर रहेछ। टु विच हि कन्ट्रिब्युट्स। उसले कन्ट्रिब्युट्स गरेको रहेछ। उसले कन्ट्रिब्युट्स गरेको त जाँदैन यहाँनिर। उसले गरो भनेको छ उसको कमाएको मात्रै जाने हो नि त यो स्टेपमा त। उसले कुनै संस्थामा आबद्ध भएर अथवा सङ्गठनमा आबद्ध भएर एक वर्षमा कमाएको इन्कम मात्रै जाने हो। तर अहिले यो क्वेसनले विच हि कन्ट्रिब्युट्स उसले कन्ट्रिब्युट गरो भन्दैछ। उसले कन्ट्रिब्युट गरेको त उसको खर्च हो नि त, पर्सनल एक्सपेन्सेसहरू त कुनै जाँदैन। अनि फन्ड प्रोभिडेन्ट फन्ड एन्ड सिआइटी टु विच हि कन्ट्रिब्युट्स 10% एन्ड 25% अफ सेलेरी। एनइए कन्ट्रिब्युट्स
10% टुवार्ड्स प्रोभिडेन्ट फन्ड अन्ली। अब एनएले चाहिँ प्रोभिडेन्ट फन्डमा 10% कन्ट्रिब्युट गरिदियो अरे उसका लागि, व्यक्तिका लागि भने त्यो चाहिँ उसको इन्कममा गाभिने भयो। प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसन भनेको 10% अफ 2,40,000 को 10% भनेको एनुअल सेलेरीकै हुन्छ। आयो 24,000 आयो हामीहरूको। अनि त्यहाँदेखि पछाडि यहाँनिर छ हि इज इन्जोइङ एन इन्ट्रेस्ट फ्री लोन। इन्ट्रेस्ट फ्री लोन भनेको ऋणै नलाग्ने, ब्याजै नलाग्ने ऋण चाहिँ उसले पाएको रहेछ, ब्याजै तिर्नु परेन अरे। ब्याजै तिर्नु नपरेपछि त उसको ब्याज बराबरको एमाउन्ट त बन्छ नि त, त्यही भएर जम्मा ऋण लिएको छ 3,20,000, यो चाहिँ पछि तिर्नुपर्ने हुन्छ। द प्रिभेलिङ इन्ट्रेस्ट रेट 8%, यो 8% चाहिँ ब्याज तिर्नु परेन भने उसलाई 8% त ब्याज फाइदा भयो। त्यही भएर यहाँनिर हामीहरू लेख्छौँ इन्ट्रेस्ट बेनिफिट्स भनेर लेख्छौँ अथवा इन्ट्रेस्ट सब्सिडी भनेर लेख्छौँ। इन्ट्रेस्ट बेनिफिट्स अहिले भनेको रहेछ 3,20,000 को 8% चाहिँ ब्याज तिर्नु परेन भने उसको 8% बराबरले चाहिँ पैसा बच्यो, इन्कम यति हुने भएछ अथवा इन्कममा गाभ्यो 25,600 आयो यहाँनिर। अनि एनए हेज हायर्ड अ कुक फ्रम हिम एट 2,000 पर मन्थ। कुक फेसिलिटिज, खाना उपलब्ध गराएको रहेछ 2,000 रुपियाँ प्रति महिना, त्यही भएर यो 2,000 जान्छ। तर फर विच 1,200 पर मन्थ इज डिडक्टेड फ्रम हिज सेलेरी। जुन त्यो 2,000 उपलब्ध गराएको थियो एनइएले, त्यो 2,000 मध्ये 1,200 चाहिँ उसकै सेलेरीबाट काटिने रहेछ। उसको सेलेरी मतलब उसकै खर्च हुने भयो, व्यक्तिगत खर्च त जाँदैन नि त यहाँनिर। 2,000 मध्ये 1,200 चाहिँ गएन, त्यही भएर 2,000 मा 1,200 घटाउने, बाँकी रहेको 800 मात्रै अफिसले दिएको रहेछ। यहाँ जाने भनेकै त्यही अफिसले व्यक्तिलाई दिएका खर्चहरू अथवा इन्कमहरू मात्रै आउने हो। यहाँनिर 2,000 मा 1,200 घटाउँदाखेरि 800 हुन्छ, 800 इन्टु त्यो चाहिँ पर मन्थ भनेको छ, इन्टु 12 ले गुणा गर्दाखेरि 9,600 आउँछ यहाँ जुन पर मन्थ भनेको छ। यति गरिसकेपछि हामीहरूको एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भनेको रोजगारीमा आबद्ध भएर कमलले 1 वर्षको पिरियडमा आर्जन गरेको इन्कम जम्मा 3,89,200 रहेछ भनेर यहाँनिर फाइन्ड गऱ्यौँ। यहाँभन्दा दोस्रो स्टेपमा हामीले ट्याक्सेबल इन्कम अथवा करयोग्य आय कति हो त, यो जुन उसले इम्प्लोइमेन्टबाट कमाएको छ 3,89,200 1 वर्षको पिरियडमा, यो सबैमा ट्याक्स लाग्दैन। अब यो 3,89,200 मध्ये करयोग्य आय चाहिँ कति हो त, ट्याक्सेबल इन्कम कति हो भन्ने कुरा चाहिँ हामीले स्टेप 2 मा क्यालकुलेसन गर्छौँ, जुन हामीलाई बी नम्बरमा पनि सोधेको छ। ट्याक्सेबल इन्कम कति हो भनेर निकाल्नु पर्ने हुन्छ। ट्याक्सेबल इन्कम निकाल्नका लागि एउटा व्यक्तिले जहिले पनि 3वटा सेक्टरबाट मेन इन्कमको सोर्स भनेको जम्मा 3वटा सेक्टर हुन्छ, जसमध्ये अहिले हामीहरू इम्प्लोइमेन्टको हिसाब गर्दैछौँ। इम्प्लोइमेन्टबाट अथवा रोजगारीबाट उसले 3,89,200 रुपियाँ ल्याएको छ। एसेसेबल इन्कम फ्रम बिजनेस अथवा प्रोफेसन, उसको व्यवसाय अथवा प्रोफेसन केही छैन, अहिले बिजनेसबाट आएको इन्कम दिएकै छैन। अनि एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट भनेको लगानीबाट आएको इन्कम पनि अहिले दिएको छैन। लगानीबाट आएको इन्कममा जम्मा 3वटा कुराहरू मेन हामीलाई दिएको हुन्छ भनेर अस्ति हामीले चर्चा गरिसकेका छौँ। एउटा नेचुरल रिसोर्सेस पेमेन्ट रिसिप्ट, अर्को हामीहरूको गेन अन सेल्स अफ सेयर एन्ड डिभेन्चरहरू, अनि इन्ट्रेस्ट रिसिभ फ्रम फ्रेन्ड अथवा व्यक्तिगत रूपमा कसैलाई ऋण लगानी गरेका छौँ र त्योबाट ब्याज पायौँ भने पनि हामीले इन्भेस्टमेन्ट अन्तर्गत राख्छौँ, इन्कम फ्रम इन्भेस्टमेन्ट अन्तर्गत राख्छौँ। अहिले कुनै पनि दिएको छैन। यति गर्दाखेरि हामीहरूको टोटल एसेसेबल इन्कम आयो 3,89,200। एउटा व्यक्तिले 1 वर्षको पिरियडमा कमाएको रहेछ, जम्मा एउटै मात्रै सेक्टर रहेछ, त्यो सेक्टरबाट 3,89,200 कमाएको रहेछ। यति गरिसकेपछि हामीले यो स्टेप 2 मा एलावेज रिडक्सन गर्छौँ। एलावेज रिडक्सनमा 2टा कुरा जान्छ भनेको थियो अस्ति पनि। एलावेज रिडक्सनमा 2टा कुरामा 1 नम्बरमा रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन, रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन र डोनेसन। रिटायरमेन्ट फन्डमा हामीलाई के दिएको छ भनेदेखि यहाँनिर हि इज मेम्बर अफ इम्प्लोइ प्रोभिडेन्ट फन्ड एन्ड सिआइटी टु विच हि कन्ट्रिब्युट्स 10% एन्ड 25% अफ हिज सेलेरी। अब यो रिटायरमेन्ट फन्डमा चाहिँ थोरै कन्फ्युज हुनसक्छ। अरू बेला चाहिँ हामीले क्वेसन केही नभनेको अवस्थामा यहाँनिर त यो जहिले 1/3 त जहिले यही भइहाल्छ। सुरुमा हामीले रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसनमा 1/3 अफ 3,89,200 यो आएको एमाउन्टको 1/3 गर्छौँ, 1,29,733 निस्क्यो। अनि एक्चुअल चाहिँ हामीले अरू बेला 20% लेख्थ्यौँ, अहिले चाहिँ यहाँ 45% लेख्यौँ। किन यस्तो हुन्छ भनेदेखि अरू बेला 20% कुन आधारमा लेख्थ्यौँ भनेदेखि अफिसले 10% कन्ट्रिब्युट गरेको थियो भने प्रोभिडेन्ट फन्डमा हामीहरूको पनि 10% कन्ट्रिब्युट हुन्थ्यो। 10 ले जम्मा 20%, हामीले एक्चुअल चाहिँ 20% हो भनेर लेख्थ्यौँ। तर अहिले यो क्वेसनमा के भनेको छ भने हामीहरूले चाहिँ कन्ट्रिब्युट गरेको चाहिँ प्रोभिडेन्ट फन्ड र सिआइटी दुइटैमा रहेछ। सिआइटीमा पनि कन्ट्रिब्युट गरेको छ भने त्यो पनि पर्सेन्ट जोडिन्छ। अनि हामीले अथवा इम्प्लोइले कन्ट्रिब्युट गरेको रहेछ प्रोभिडेन्ट फन्ड र सिआइटीमा 10% र 25% भनेको 10% र 25% इम्प्लोइले गर्यो, काम गर्ने मान्छेले गर्यो, र अफिसले पनि प्रोभिडेन्ट फन्डमा चाहिँ 10% गरिदियो अरे। अफिसले 10% प्रोभिडेन्ट फन्डमा जम्मा गरिदियो भने 10 ले 20 र 25 ले जम्मा 45% आयो। अहिले चाहिँ एक्चुअल यस्तो भयो। क्वेसन यदि साइलेन्ट थियो भनेदेखि अफिसले 10% गर्दा हाम्रो तर्फबाट 10% काटिन्थ्यो, जम्मा 20% हुन्थ्यो यहाँनिर। तर अहिले चाहिँ सिआइटीको पनि कुरा आएकाले गर्दा त्यो सिआइटीको पनि पर्सेन्ट जोडिएर हामीहरूको 45% पुग्यो। 45% भनेको जहिले पनि यो एनुअल सेलेरी 1 वर्षको तलबको 45% हुन्छ। यति गर्दाखेरि 1,08,000 आयो हामीहरूको। म्याक्सिमम लिमिट जहिले पनि
पनि यसको 3 लाख हो, विच एभर इज लोअर। यो तीनवटामा लोअर भनेको 1,08,000 आयो, यता लगेर घटाउन पाइयो। अघि हामीले डिस्कस गरेकै कुरो हो, यहाँ पनि यसलाई रिडक्सनमा दुईटा कुरा जान्छ भनेको थियो, एउटा रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन र एउटा डोनेसन। अहिले रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन मात्रै छ, डोनेसन छैन, त्यही भएर यहाँ हामीहरूको यति गर्दाखेरि चाहिँ हामीहरूको ट्याक्सेबल इन्कम बिफोर एक्जुम्सन आउँथ्यो, तर एक्जुम्सनहरू पनि केही नभएका कारणले गर्दाखेरि अहिले हामीहरूको टोटल ट्याक्सेबल इन्कम यहाँनिर आयो 2,81,200। यहाँदेखि पछाडि हामीहरू जुन ट्याक्स लाइबिलिटी यहाँ क्यालकुलेसन गर्छौँ, अब ट्याक्स लाइबिलिटीमा सिङ्गल हो या कपल हो बेसिसबाट हामीले गर्नुपर्ने हुन्छ। यदि क्वेसनले तोकेरै कपल भनौँ अथवा विडो पर्सन भनेको छ भने कपल बेसिसबाट गर्ने, अन्य जुनसुकै अवस्थामा पनि हामीहरू सिङ्गल बेसिसबाट गर्छौँ। अहिले क्वेसनमा त्यही कपल पनि भनेको छैन, विडो पर्सनहरूको पनि कुरा गरेको छैन, त्यही भएर हामीले सिङ्गल बेसिसबाट गर्ने। अब यो ट्याक्स लाइबिलिटीमा भनेको राज्यप्रतिको करको दायित्व कति हो निकाल्नका लागि हामीहरूको फर्स्ट रुपिज 3,50,000मा 1% थियो, 3,50,000मा, तर 3,50,000 पैसै छैन क्या। हामीहरूको यो क्यालकुलेसन गर्दा ट्याक्सेबल इन्कम 2,81,200 मात्रै आएको छ भने, जति आएको छ 3,50,000 भन्दा कम्ती नै आयो भने जति कम्ती आएको छ त्यति बराबरमै हामीले 1% गर्नु पर्यो। त्यति गर्दा आयो हामीहरूको 2,812, 2,812 आयो। यति नै हामीहरूको ट्याक्स लाइबिलिटी भयो। ट्याक्स लाइबिलिटीदेखि तलतिर पनि हामीले घटाउन पाउँथ्यौँ 4वटा कुराहरू, वुमेन ट्याक्स रिबेटहरूको कुरा गर्न पाउँथ्यौँ, मेडिकल ट्याक्स क्रेडिटहरूको कुरा गर्न पाउँथ्यौँ, एडभान्स ट्याक्स पेडहरूको कुरा गर्न पाउँथ्यौँ, फोरेन ट्याक्स क्रेडिटहरूको कुरा गर्न पाउँथ्यौँ। अहिले केही पनि छैन हामीहरूको, त्यही भएर यतिमै हामीले इन्ड गऱ्यौँ अथवा यतिमै यो क्वेसन सक्यो। अब 16 नम्बर क्वेसनमा हामीलाई दिएको छ हिसाबमा, मिस्टर भण्डारी इज वर्किङ इन अ रिप्युटेड ब्याङ्क, हिज मन्थली सेलेरी इज 27,000 भनेको एक महिनामा 27,000 कमाउँदो रहेछ। फलोइङ आर द डिटेल्स अफ इन्कम एन्ड एक्सपेन्सेस ड्युरिङ द इयर भनेर हामीलाई दिएको छ। यो तलको आयको विवरण हामीहरू एकछिनमा हेरिहाल्छौँ। हामीलाई रिक्वायर्डमा अहिले भनेको छ, रिक्वायर्डमा जुन भनेको छ, रिक्वायर्डमा एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भनेको इम्प्लोइमेन्टबाट कति इन्कम आर्जन गरौँ भनेको र त्यति मात्रै हामीलाई निकाल्नु भनेको छ। अब यहाँनिर पनि हामीले गर्ने तरिका त्यही हो, एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भनेको जम्मा यहाँनिर 3वटा स्टेप छन्। 3वटा स्टेपमध्ये एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट भनेको सुरुको स्टेप हो। सुरुको स्टेप अर्थात् यो भण्डारीले चाहिँ 1 वर्षको पिरियडमा ब्याङ्कमा आबद्ध भएर उसले के आय आर्जन गर्यो त भन्ने कुराहरू चाहिँ हामीहरू स्टेप 1मा हेर्छौँ। सबैभन्दा सुरुमा त उसको सेलरी दिएकै छ, एक महिनाको तलब 27,000 दिएको छ, 27,000 आयो यहाँनिर सेलरी, 27,000 × 12 जम्मा 3,24,000 आइहाल्यो। दसैँ एलाउन्स भनेर यहाँनिर भनिदिएकै छ, दसैँ एलाउन्स 1 मन्थ सेलरी, एक महिनाको तलब चाहिँ दसैँ भत्ता दिएको छ, त्यही एक महिनाको तलब लेख्यौँ हामीले 27,000 एक महिनाको तलब लेखिहाल्यौँ। अनि कन्भियन्स एलाउन्स भनेको छ, कन्भियन्स एलाउन्स इज रिलेटेड टु ट्रान्सपोर्ट एलाउन्स। ट्रान्सपोर्ट एलाउन्स भन्नु र कन्भियन्स एलाउन्स भन्नु एउटै हो। कन्भियन्स एलाउन्स हामीलाई 2,000 पर मन्थ दिएको छ, कन्भियन्स एलाउन्स 2,000 × 12 भइहाल्यो, 2,000 × 12 भनेको 24,000 आइहाल्यो। ट्रान्सपोर्ट एलाउन्स अथवा कन्भियन्स एलाउन्स भनेको चाहिँ एउटै हो, ट्रान्सपोर्ट एलाउन्स चाहिँ जान्छ, तर ट्राभलिङ एन्ड डेली एलाउन्स आयो भने चाहिँ जाँदैन है। ट्राभलिङ एन्ड डेली एलाउन्स इज ट्याक्स एक्जुम्टेड आइटम, ट्याक्स लाग्दैन यसमा भनेर अस्ति हामीले चर्चा पनि गरिसकेका छौँ। यहाँ फेरि भनेको छ, हामीले अस्ति छलफल गरेको कुरा अब यहाँनिर सोधेको छ, हि वाज प्रोभाइडेड भेहिकल फेसिलिटी, भेहिकल फेसिलिटी प्रोभाइड गरेको रहेछ। द भेहिकल वाज इक्वली युज्ड फर पर्सनल एन्ड अफिसियल पर्पोज, भेहिकल चाहिँ पर्सनल पर्पोज र अफिसियल पर्पोजका लागि बराबरी चलाएको रहेछ। अब भेहिकल फेसिलिटी जुनका लागि चलाओस्, अफिसले प्रोभाइड गरिसकेपछि भेहिकल फेसिलिटी जहिले पनि 0.5% आउँछ, यसलाई आधा गरिराख्नु पर्दैन। त्यही भएर हामीले भेहिकल फेसिलिटी लेख्यौँ 0.5% भनेको 3,24,000 भनेको एक वर्षको सेलेरी 3,24,000 छ, 3,24,000 को 0.5% 1,620 भेहिकल फेसिलिटीमा त्यस्तो हुन्छ। अनि अर्कोमा हामीलाई फेरि भनेको छ के भन्नु त भनेदेखि, हिज मेडिकल एक्सपेन्सेस रेम्बुर्स्ड बाई द ब्याङ्क एमाउन्टिङ रुपिज 6,000। रेम्बुर्स्ड भनेको अफिसले तिरिदिएछ अरे मेडिकल एक्सपेन्सेस, अफिसले तिरिदियो भन्नुको मतलब उसको त इन्कम सरह भयो नि त, अफिसले खर्च तिरिदियो भनेदेखि त्यो पनि आयो, जम्मा 6,000 रहेछ। 6,000 हामीले यहाँनिर लेखिहाल्यौँ 6,000। अब यहाँनिर फेरि अघिकै जस्तो कुरा आयो, के भन्यो भने हि वाज प्रोभाइडेड अ लोन टु कन्ट्र्याक्ट हिज हाउस। अब लोन प्रोभाइड गरेको रहेछ क्या हाउसका लागि, हाउस बनाउन, घर बनाउनका लागि, कन्स्ट्रक्ट हिज हाउस भनेको रहेछ। 10 लाख रुपियाँ चाहिँ लोन प्रोभाइड गरेको रहेछ, ऋण 10 लाख रुपियाँ रहेछ। ऋण त पछि तिर्नुपर्छ, यो त इन्कममा गाब्न पाइएन। अनि फर्स्ट माग प्रिभियस इयर अफिसले प्रोभाइड गरिदिएको रहेछ। इन्ट्रेस्ट रेट जम्मा 5%मा उपलब्ध गराएको रहेछ, तर द प्रिभेलिङ इन्ट्रेस्ट रेट इन द मार्केट, तर बजारमा चाहिँ 15% रहेछ। अब यो चाहिँ सिम्पल तरिका छ, एक्जाममा आयो भने पनि यसमा कन्फ्युज नहुने। जस्तै हामीले जम्मा ऋणमा ब्याज तिर्नु पर्यो 5%, तर प्रिभेलिङ इन्ट्रेस्ट रेट अन द मार्केट, तर बजारमा अथवा अन्य ठाउँमा चाहिँ त्यो ऋण लिएको भए हामीले ब्याज 15% तिर्नु पर्थ्यो अरे क्या। अन्य ठाउँमा चाहिँ 15% थियो, तर हामीले 5% मात्रै पायौँ भने हामीलाई कति पर्सेन्ट फाइदा भयो त? ब्याज 10% त ब्याज फाइदा हुने रहेछ। अब यो 10% फाइदा भयो क्या, त्यही भएर हामीहरूको ऋण छ 10 लाख, 10 लाखमा पनि 10% फाइदा भयो, किनभने हामीले 5% पायौँ, अन्य ठाउँमा ऋण लिएको भए 15% तिर्नु पर्थ्यो। बिचको ग्याप जुन 10% छ त्यो चाहिँ हामीलाई फाइदा भयो, 10% फाइदा भयो। त्यही भएर हामीले लेख्यौँ यहाँनिर इन्ट्रेस्ट बेनिफिट्स हामीलाई ब्याज फाइदा भयो, जम्मा 10 लाख रुपियाँ थियो, 10 लाखको 10% हटाउन 100ले भाग गर्ने इन्टु। अब यहाँ हेर्ने अहिलेको क्वेसनमा हामीलाई के भनेको छ भनेदेखि
कहिलेदेखि ऋण लियो त्यो पनि विचार गर्नु पर्यो। फर्स्ट माघदेखि ऋण लिएको छ अहिले हामीहरूको। फर्स्ट माघदेखि अब माघदेखि जहिले पनि गनेर असाढमा पुग्दाखेरि त आर्थिक वर्षको समाप्त हुन्छ। अब माघदेखि माघ, फागुन, चैत, वैशाख, जेठ, असाढमा पुग्दा त 6 महिनाका लागि मात्रै, यो वर्ष त 6 महिना मात्रै चलाएछ त्यो ऋण। त्यही भएर 6 का मुनि जम्मा 12 महिनामा 6 महिना चलायो। जम्मा यति गर्दाखेरि 50,000 आयो। जम्मा 10 लाख ऋण लिएको थियो, 10 लाखमा 10% फाइदा भयो। त्यो 10% फाइदा चाहिँ यो आर्थिक वर्षमा चाहिँ हामीले 6 महिना मात्रै चलाएका थियौँ। माघको सुरुदेखि असाढसम्म पुग्दाखेरि 6 महिना भयो। त्यही भएर जम्मा 50,000 निस्क्यो। फेरि अर्कोमा भनेको छ ट्युसन फी अफ हिज चिल्ड्रेन पेड बाई द ब्याङ्क, भनेको छोराछोरीको ट्युसन खर्चहरू चाहिँ अफिसले तिरिदियो मतलब अफिसबाट पैसा आयो र त तिरियो, जम्मा 10,000। त्यही भएर यो पनि उसको इन्कममै गाभियो। ट्युसन फी अफ हिज चिल्ड्रेन पेड बाई द ब्याङ्क जम्मा 10,000 आएको छ। अनि फेरि भनेको छ यहाँनिर यो हि इन्भेस्टेड 10,000 इन ट्याक्सेबल गभर्मेन्ट सेक्युरिटिजमा इन्भेस्ट गरेको छ र त्योबाट इन्ट्रेस्टहरू आएको छ भने त्यो चाहिँ फाइनल विथहोल्डिङ इन्कम हुन्छ अथवा ट्याक्स फेरि लाग्दैन भनेर हामीहरू क्यालकुलेसन गर्छौँ। त्यसभन्दा पछाडि हामीलाई भनेको छ हि इज अ मेम्बर अफ रिकग्नाइज प्रोभिडेन्ट फन्ड टु विच हि कन्ट्रिब्युट्स 10% अफ सेलेरी। उसले कन्ट्रिब्युट गर्यो अरे, उसले कन्ट्रिब्युट गरेको त यो हामीहरूको यो स्टेपमा त जाँदैन, भरे स्टेप 2 मा एलाउ रिडक्सनमा चाहिँ अफिसले कन्ट्रिब्युट गरेको पनि उसले कन्ट्रिब्युट गरेको पनि दुइटै जोडिएर आउँछ। तर यो जुन स्टेप 1 हामीहरू गर्दैछौँ यहाँ चाहिँ अफिसले कन्ट्रिब्युट गरेको मात्रै आउँछ प्रोभिडेन्ट फन्डको एमाउन्ट। अनि फेरि यहाँ भनेको छ द ब्याङ्क अल्सो कन्ट्रिब्युट 10% अफ सेलेरी। अब सेलेरीको 10% चाहिँ ब्याङ्कले पनि कन्ट्रिब्युट गर्यो अरे। ब्याङ्कले कन्ट्रिब्युट गरेको मतलब उसले काम गर्ने अफिसले कन्ट्रिब्युट गरिदिएछ। त्यही भएर 3,24,000 जुन एमाउन्ट छ सेलेरीकै 10% हुन्छ। एनुअल सेलेरीको 3,24,000 को 10% चाहिँ 32,400 चाहिँ प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसन उसको इन्कममा समावेश भयो। यति गर्दा हामीले टोटल एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट 4,75,020 रुपियाँ निकाल्यौँ। यति चाहिँ हामीलाई यति नै सोधेको छ स्टेप 1। अनि नोटको रूपमा हामीलाई यो नजाने आइटमहरू छन् भने हामीले नोटमा पनि लेख्नुपर्ने हुन्छ अनिवार्य। यो जुन हि इन्भेस्टेड 1 लाख इन ट्याक्सेबल गभर्मेन्ट सेक्युरिटिज भनेको छ, ट्याक्सेबल गभर्मेन्ट सेक्युरिटिजमा इन्भेस्ट गरेको छ र त्योबाट ब्याज पाएको छ भने यो फाइनल विथहोल्डिङ इन्कम हुन्छ। त्यही हामीले लेख्यौँ यहाँनिर इन्ट्रेस्ट रिसिभ फ्रम ट्याक्सेबल गभर्मेन्ट सेक्युरिटिज इज फाइनल विथहोल्डिङ इन्कम। यो फाइनल विथहोल्डिङ इन्कम हो, यसमा फेरि कर तिर्नु पर्दैन। यो जुन आइटम लेख्यौँ यी आइटमहरूमा चाहिँ कर लाग्ने भएकाले गर्दाखेरि अथवा अन्तिममा हामीले करको गणना गर्नुपर्ने भएकाले गर्दाखेरि यी आइटमहरू चाहिँ यहाँनिर देखाउनु पर्यो। तर यो चाहिँ कर नलाग्ने आइटमहरूलाई चाहिँ यहाँ देखाइराख्नु परेन। त्यति हो यसको कुरो। हामीलाई अर्को 17 नम्बरमा क्वेसन दिएको छ मिस्टर विष्णु पोखरेल इज अ गभर्मेन्ट सर्भेन्ट पोस्टेड एब्रोड, भनेको विदेशमा पोस्टेड भएको रहेछ, गभर्मेन्ट सर्भेन्ट रहेछ। हि सबमिट्स द फलोइङ पार्टिकुलर्स अफ हिज इन्कम फर द प्रिभियस इयर। उसको प्रिभियस इयरको इन्कमको विवरण हामीलाई यहाँ तल दिएको छ। के भनेको छ भने सेलेरी अहिले हामीलाई दिएकै छ, पर मन्थ भनेको छैन, एक वर्षकै मात्रै सेलेरी दिएको रहेछ 2,64,000 जुन। हामीहरू अब यसको हिसाब गर्छौँ। यहाँनिर हामीलाई सबै गर्नु भनेको छ यहाँनिर रिक्वायर्डमा कम्प्युट हिज ट्याक्सेबल इन्कम एन्ड ट्याक्स लाइबिलिटी फर द इयर। ट्याक्सेबल इन्कम र ट्याक्स लाइबिलिटी हामीले गर्नुपर्ने छ। ट्याक्सेबल इन्कम भनेको स्टेप 2, ट्याक्स लाइबिलिटी भनेको स्टेप 3 सोधेको छ। यो स्टेप 2 र स्टेप 3 गर्नका लागि त स्टेप 1 त हामीले अलरेडी गर्नै पर्ने हुन्छ। त्यही भएर सबैभन्दा सुरुमा हामीहरू स्टेप 1 मा जान्छौँ। यहाँनिर स्टेप 1 मा एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट अफ मिस्टर विष्णु फर द इन्कम इयर 2075-76। प्रिभियस इन्कम इयर भनेको त 75-76 हो। अहिले हामीहरू 77 सालमा छौँ। सबैभन्दा सुरुमा सेलरी अघि दिएकै छ, एक वर्षको 2,64,000। फरेन एलाउन्स वैदेशिक भत्ता दिएको रहेछ, किनभने अघि गभर्मेन्ट सर्भेन्ट हो यो। पोस्टेड एब्रोड भनेको विदेशमा पोस्ट गरेको रहेछ। विदेशमा जाँदाखेरि अथवा विदेशमा काम गर्दा त्यहाँबाट फोरेन एलाउन्स वैदेशिक भत्ता आएको रहेछ 1,50,000 हामीलाई एक वर्षकै दिएको छ। लेख्यौँ हामीले फोरेन एलाउन्स। चिल्ड्रेन एजुकेसन एलाउन्स भनेको छोराछोरीहरूको शिक्षाको भत्ताहरू दिएको रहेछ, शैक्षिक भत्ताहरू 36,000, त्यो पनि हामीले लेख्यौँ। इन्टरटेनमेन्ट एलाउन्स 12,000 लेखिहाल्यौँ। हाउस रेन्ट एलाउन्स 36,000 दिएको छ। यहाँनिर 36,000 को 36,000 लेख्यौँ। तर हाउस रेन्ट पेड भनेर क्वेसनले भनेको थियो भने चाहिँ त्यो हाउस रेन्ट पेडको ठाउँमा हामीहरू एकोमोडेसन फेसिलिटी लेख्थ्यौँ है। हाउस रेन्ट पेड बराबरको त्यो दिएको एमाउन्ट पनि हामीले इग्नोर गर्नुपर्ने हुन्थ्यो। त्यहाँदेखि पछाडि दिएको छ हामीलाई हि इज अ मेम्बर अफ इम्प्लोइ प्रोभिडेन्ट फन्ड एन्ड कन्ट्रिब्युट्स टु द फन्ड एज पर प्रिस्क्राइब्ड इम्प्लोइ प्रोभिडेन्ट फन्ड भनेर दिएको छ हामीलाई। एक्ट अफ नेपाल भनेर दिएको छ। यो नेपालको ऐन अनुसार प्रोभिडेन्ट फन्डमा चाहिँ कन्ट्रिब्युट गरिदिएछ। प्रोभिडेन्ट फन्डमा चाहिँ इम्प्लोइ प्रोभिडेन्ट फन्डमा चाहिँ अफिसले भनेर दिएको छ। यहाँ हामीले लेखिहाल्छौँ प्रोभिडेन्ट फन्ड कन्ट्रिब्युसन 10% अफ यो भनेको 2,64,000। एक वर्षको सेलेरी 2,64,000 हो। 2,64,000 को 10% 26,400 आइहाल्यो। फेरि त्यहाँदेखि पछाडि हि इज मेम्बर अफ डिप्लोम्याट क्लब। हिज सब्सक्रिप्सन एन्ड अदर बिल, सब्सक्रिप्सन सदस्यता शुल्क र अदर बिल अन्य बिलहरू चाहिँ 5,000 आर पेड बाई इम्प्लोयर। इम्प्लोयर भनेको अफिसले तिरिदिएछ। अफिसले तिरिदियो मतलब उसको इन्कममै गाभिहाल्यो नि, यो अफिसबाट पैसा आएछ र त तिरियो। सब्सक्रिप्सन एन्ड अदर बिल पेड बाई इम्प्लोयर भनेको जम्मा 5,000 आइहाल्यो। त्यहाँदेखि पछाडि हामीलाई दिएको छ यहाँनिर ड्युरिङ द इयर, त्यो वर्षमा चाहिँ हि हेज लिड द डेलिगेसन टु द इन्टरनेसनल कन्फरेन्स। लिड गरेको रहेछ, ऊ चाहिँ लिडर भएर गएको रहेछ। हि वाज रिसिभ्ड इन दिस कनेक्सन द फलोइङ एमाउन्ट। त्यो
कनेक्सन त्यसमा चाहिँ कनेक्सन भए मार्फत अथवा जोडिए मार्फत चाहिँ उसले चाहिँ फलोइङ एमाउन्ट पाएको रहेछ। पकेट डेली एलाउन्स यो जाँदैन, यो चाहिँ अथवा सेभिङ फ्रम यो चाहिँ पकेट एन्ड डेली एलाउन्स चाहिँ एक्जुम्टेड आइटम हो, ट्याक्स एक्जुम्टेड आइटम हो, यसमा ट्याक्स लाग्दैन। ट्राभलिङ एलाउन्समा पनि लाग्दैन, अस्ति हामीले डिस्कस गरिसकेका छौँ। लिडर एलाउन्समा चाहिँ यो इन्कममै जान्छ। लिडर चाहिँ नेतृत्व चाहिँ ग्रुपमा एउटा मात्रै हुन्छ नि त, सबै ग्रुपका सबै नेता भयो भने त काम चल्दैन नि त। लिडर एलाउन्स चाहिँ यहाँनिर जान्छ। लिडर एलाउन्स आयो हामीहरूको 5,000। अनि अर्को भनेको छ 5,000 फर होस्टिङ अ डिनर इन अ हनर अफ अदर पार्टिसिपेटिङ मेम्बर अफ द कन्फरेन्स भनेको छ। यो खाना खर्चहरू चाहिँ सबै त्यो ग्रुपका सबैलाई उपलब्ध गराएको छ अफिसले भनेदेखि त्यो पनि जाँदैन। एउटै मात्रै व्यक्तिलाई उपलब्ध गराएको छ भने चाहिँ त्यो जान्छ। हामीले त्यसैको हिसाब गर्दैछौँ र त्यसैलाई मात्रै उपलब्ध गराएको छ भने जान्छ, तर सबैलाई उपलब्ध गराएको छ भने चाहिँ जाँदैन। त्यही भएर त्यो पनि गएन। दसैँ खर्च हामीले लेख्यौँ 22,000, एक महिनाको सेलेरी लेखिहाल्यौँ, किनभने यो गभर्मेन्ट सेक्टरमा काम गर्ने कर्मचारी हो। क्वेसनले नभने पनि हामीले दसैँ खर्च र प्रोभिडेन्ट फन्ड त लेख्नै पर्ने हुन्छ। अनि यहाँदेखि तलका यो जुन छ हिज एक्सपेन्सेस इन्क्लुड भनेको उसको खर्चहरू त जाँदैन नि त। उसको खर्च, उसले गरेको खर्च त इन्कममा देखाउन पाइएन नि त। उसको इन्कम मात्रै हेर्दैछौँ हामीहरू, उसले गरेको खर्चहरू त यहाँ जाँदैन। हामीहरू भएर एलावेज रिडक्सनहरूमा अरू ठाउँमा जाने आइटमहरू चाहिँ यहाँबाट छनौट गरेर लेख्छौँ। यति गर्दाखेरि हामीले स्टेप 1 एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट लेखिसक्यौँ। 1 वर्षको पिरियडमा यो व्यक्तिले हामीले काम गर्दैछौँ विष्णु पोखरेलले चाहिँ कमाएर ल्याएको रहेछ 5,56,400। बच्चा यहाँ नानीले फेरि डिस्टर्ब गरौँ, हेर्दै गर। अब हामीहरू नानी हेर्दै पढाउँदैछ है फेरि यहाँनिर। हाँस्दै छ फेरि। अब फेरि हेर है यहाँनिर हामीहरू स्टेप 2 मा कम्प्युटेसन अफ द ट्याक्सेबल इन्कम हामीहरू क्यालकुलेसन गर्छौँ। सुरुमा हामीले एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट 1 वर्षको पिरियडमा कति कमाएर ल्यायो भन्ने कुरा चाहिँ यहाँनिर हेऱ्यौँ विष्णु पोखरेलको। अब ट्याक्सेबल इन्कम भनेको कति चाहिँ करयोग्य आयो चाहिँ कति हो त भनेर हामीहरू यहाँनिर बजा केटाकेटीले फेरि ल। अब कम्प्युटेसन अफ ट्याक्सेबल इन्कममा हामीले एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट 5,56,400 यहाँबाट आयो। अनि एसेसेबल इन्कम फ्रम बिजनेस अथवा प्रोफेसनबाट छैन, इन्भेस्टमेन्टको आइटम पनि अहिले दिएको छैन। टोटल एसेसेबल इन्कम 5,56,400 निकाल्यौँ। यसमा अब लेस एलावेज रिडक्सनमा दुईवटा कुरा जान्छ। एलावेज रिडक्सनमा दुईवटा कुरामा पख है एकछिन बस्दै गर ल। हामीहरू यो 3वटा सेक्टरबाट आएको इन्कमको बारेमा चर्चा गर्दैछौँ। एलावेज रिडक्सनमा हामीहरूको जम्मा दुईवटा कुरा जान्छ। एलावेज रिडक्सनमा एउटा रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन र अर्को डोनेसन जान्छ भनेर हामीले अस्ति पनि छलफल गरिसकेका थियौँ। रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसनमा जहिले पनि 1/3 हो। 1/3 भनेको यो आएको इन्कम हुन्छ नि, यहाँ मासतिर यो 3वटा सेक्टरबाट आएको इन्कम टोटल एसेसेबल इन्कम हो, यसको 1/3 हुन्छ। अनि 20% अफ सेलेरी भनेको यो जुन हामीले प्रोभिडेन्ट फन्ड लेखेका छौँ नि 10%, अफिसको तर्फबाट 10% र हाम्रो तर्फबाट 10% जम्मा आयो हामीहरूको 20% चाहिँ हामीहरूको यहाँनिर हुन्छ। एक्चुअल चाहिँ 20% हुन्छ। जहिले पनि एनुअल सेलेरी यसको हुन्छ 20%। सिआइटीहरूको थियो भने अघि हामीले डिस्कस गरेकै थियौँ अघिल्लो क्वेसनमा, त्यही अनुसार हुन्छ। म्याक्सिमम लिमिट यसको 3 लाख हो, विच एभर इज लोअर। यो 3वटा मध्ये कम्ती भनेको 52,800 आयो, त्यही हामीहरू यहाँनिर डिडक्ट गर्न पायौँ। एलावेज रिडक्सनमा दुईवटा कुरा सम्झिने त्यति त हो, बाँकी त केही त छैन 12 बखडा यसमा। रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन र डोनेसन चाहिँ हामीलाई अब यहाँनिर भनेको छ नि त, यहाँ हेर त सबैले क्वेसन त छ होला अगाडि किताब। डोनेसन टु प्राइम मिनिस्टर रिलिफ फन्ड भनेर हामीलाई दिएको छ 20,000। फुल्ली एलाएबल एज पर नोटिफिकेसन इन नेपाल ग्याजेट भनेर हामीलाई दिएको छ। फुल्ली एलाएबल प्राइम मिनिस्टर रिलिफ फन्डमा त फुल्ली एलाएबल हो भनेर हामीले अगाडि पनि डिस्कस गरिसकेका छौँ नि त। डोनेसन टु प्राइम मिनिस्टर रिलिफ फन्ड भनेको फुल्ली एलाएबल हामीहरूको 20,000 घटाउन पाइयो। यति गरेपछि आउँछ हामीहरूको ट्याक्सेबल इन्कम बिफोर एक्जुम्सन। अरू डोनेसनहरू हामीलाई दिएको छैन। यो एलावेज रिडक्सनमा दुईवटा कुरा पर्थ्यो, दुईटै हामीले लेखिसक्यौँ। अरू सिम्पल डोनेसनहरू रिलिजियस टु हेरिटेज, डोनेसन टु रिलिजियस हेरिटेज हामीलाई केही दिएकै छैन, यही दुईवटा हामीले लेख्यौँ। यति गर्दाखेरि हामीहरूको 4,83,600 चाहिँ ट्याक्सेबल इन्कम बिफोर एक्जुम्सन आउँछ। अब एक्जुम्सनमा पनि हामीले 6वटा कुराहरू डिडक्ट गर्नुपर्ने हुन्छ। लाइफ इन्सुरेन्स प्रिमियम, हेल्थ इन्सुरेन्स प्रिमियम, रिमोट एरिया एक्जुम्सन, पेन्सन एक्जुम्सन, डिसेबल इन्डिभिजुअल एक्जुम्सन र फरेन एक्जुम्सन। यो 6वटा कुरा एक्जुम्सन हो भन्ने कुरा चाहिँ लिमिटसहित जान्नुपर्ने भयो है। आफूले जान्नु पर्यो, अलिकति त मेहनत पनि त गर्नु पर्यो नि त हो। अब यहाँ हेर, अब यो सबैभन्दा सुरुमा हामीलाई यहाँ दिएको छ नि त, यहाँ हेर्ने अब यो सब्सक्रिप्सन एन्ड पर्चेज अफ बुक्स भनेको उसको यो जुन खर्चहरू छ उसको खर्चहरू चाहिँ हामीले स्टेप 1 मा चाहिँ देखाउन पाइएन। सब्सक्रिप्सन एन्ड पर्चेज अफ बुक्स पनि गएन। अब यहाँ हेर है, पेमेन्ट अफ लाइफ इन्सुरेन्स प्रिमियम टु ब्रिटिस इन्सुरेन्स कम्पनी अफ लन्डन। लाइफ इन्सुरेन्स प्रिमियम चाहिँ नेपालमा गरेको पनि जान्छ, नेपाली मान्छेले विदेशमा गरेको पनि जान्छ क्या। स्वदेश नेपाल यसको केही बन्देज हुँदैन। 23,000 छ, त्यही भएर हामीले एलआइपी एक्जुम्सन यो ब्रिटिसमा गरे पनि यहाँनिर गयो। एक्चुअल एलआइपी 23,000 दिएको छ, म्याक्सिमम लिमिट भनेको 25,000। विच एभर इज लोअर भनेको त 23,000 हो नि त हो, देखिन्छ नि त यो त हेर्दाखेरि 23,000 कम्ती हो, यतापट्टि ल्याएर लेख्ने ट्याक्र्याक्क। अनि फेरि यहाँ भनेको छ
अन हिज अन पोलिसी एन्ड हेल्थ इन्सुरेन्स प्रिमियम 14,000। हेल्थ इन्सुरेन्स प्रिमियम त उसले यो ब्रिटिसमा गरौँ भन्दैछ नि त। हेल्थ इन्सुरेन्स प्रिमियम चाहिँ विदेशमा गरेको जाँदैन क्या, नेपालमै गरेको मात्रै जान्छ हेल्थ इन्सुरेन्स प्रिमियम, विदेशमा गरेको कहिले पनि जाँदैन। त्यही भएर त्यो हेल्थ इन्सुरेन्स प्रिमियम चाहिँ एक्जुम्सनमा देखाउन पाइएन है। अनि फेरि भनेको छ दोस्रो स्टेप, दोस्रो पोइन्टमा हेर यहाँनिर, तेस्रो पोइन्टमा पेमेन्ट अफ लाइफ इन्सुरेन्स प्रिमियम टु नेसनल इन्सुरेन्स कर्पोरेसन्स अफ नेपाल अन हिज वाइफ लाइफ। अब बुढीको लागि चाहिँ नेपालमा गरेको पनि जाँदैन, विदेशमा गरेको पनि यो एक्जुम्सनमा घटाउन पाइँदैन क्या। त्यही भएर हामीले एक्जुम्सनमा घटाएनौँ, यो आफ्नो मात्रै जान्छ नि त लाइफ इन्सुरेन्स हेल्थ इन्सुरेन्स प्रिमियमहरू त। परिवारका सबै सदस्यहरूको गर्न थाल्यो भने त डिडक्ट गर्दा गर्दै पैसा सकिन्छ, राज्यलाई कर तिर्ने एमाउन्टै रहँदैन नि त। अब हेर्ने त्यो पनि गएन। अब त्यो पनि भयो, यो बुढीको चाहिँ नेपालमा गरेको पनि विदेशमा गरेको पनि गएन। अब अर्को एक्जुम्सनमा हामीहरूको फोरेन एक्जुम्सन एउटा मात्रै दिएको छ, यहाँ माथि दिएको छ नि फोरेन एलाउन्स। फोरेन एलाउन्स दियो भने फोरेन एक्जुम्सन हुन्छ, जहिले पनि 75%। अस्तिको भिडियोमा चर्चा गरिसकेका छौँ। 1,12,500 यति गर्दा ट्याक्सेबल इन्कम आयो 3,48,100 रुपियाँ चाहिँ ट्याक्सेबल इन्कम रहेछ। अब हामीले ट्याक्स लाइबिलिटी निकाल्नु पऱ्यो स्टेप 3 मा। ट्याक्स लाइबिलिटी निकाल्नका लागि हामीहरूको पहिलो 3,50,000 त 1% हो नि त, @ 1%। 3,50,000 पुगेन, योभन्दा कम्ती छ भने जति एमाउन्ट छ त्यतिकै 1% हुन्छ। 3,48,100 छ, त्यही भएर यो 3,50,000 भन्दा कम्ती भयो, यतिकै ब्यालेन्स डाइरेक्ट हामीहरूको ब्यालेन्स यतिको 1%, 3,481 हामीले निकाल्यौँ। यति गरिसकेपछि हामीले नोट लेख्नुपर्छ। नोटमा हामीले अघि त्यो डिस्कस गरेका थियो नि कुराहरू, त्यो नजाने आइटमहरू, ट्याक्स एक्जुम्टेड आइटमहरू हो, त्यो चाहिँ यहाँ हामीले लेख्नुपर्ने हुन्छ। पकेट डेली एलाउन्स, ट्राभलिङ एलाउन्स, हस्टिङ अ डिनर इन अनर अफ अदर पार्टिसिपेटिङ मेम्बर अफ द कन्फरेन्स आर नट ट्याक्सेबल, ट्याक्स लाग्दैन यिनीहरूमा भनेर हामीहरू लेख्छौँ। हेल्थ इन्सुरेन्स प्रिमियम पेड टु नन रेसिडेन्ट कम्पनी भनेको विदेशमा गरेको इज नट एलाएबल फर डिडक्सन, यसलाई डिडक्सन गर्न पाइँदैन, घटाउन पाइँदैन। दसैँ खर्च इक्वल टु 1 मन्थ सेलेरी, क्वेसनले नभने पनि हामीले दसैँ खर्च 1 महिनाको सेलेरी राख्यौँ, किन त इन्क्लुडिङ इन इन्कम इभन थो क्वेसन इज साइलेन्ट फर गभर्मेन्ट अफिस, गभर्मेन्ट अनएड अर्गनाइजेसन TUETC, यिनीहरूमा चाहिँ दसैँ खर्च 1 महिनाको सेलेरी राख्नु पऱ्यो क्या। यो अस्ति पनि भनेको हो नि त, पढ्नु पऱ्यो नि त हो अलिअलि त। अनि अब हेर यो 18 नम्बरको पनि हामीहरू सर्ट गरिसकिहाल्छौँ। अनि तिमीहरू मेहनत पनि गर्नु पऱ्यो अलिअलि, आफूले पनि मेहनतै नगरी त हुँदैन। अब हेर है यो 18 नम्बरमा के भन्नु त भन्दाखेरि डाक्टर मल्ल इज अ प्रोफेसर इन अ युनिभर्सिटी क्याम्पस। अब डाक्टर मल्ल भनेको छ, डाक्टर मल्ल त केटी पनि डाक्टर हुनसक्छ, केटो पनि डाक्टर हुनसक्छ नि त। केटो हो कि केटी हो कसरी छुट्याउने त भनेदेखि यहाँ भनेको छ नि डिटेल्स अफ हिज इन्कम। हिज भनेको केटो हो नि त, हर भनेको छैन नि त यहाँनिर। हि क्लाइम भनेर यहाँ पनि भनेकै छ, त्यही भएर यो डाक्टर मल्ल चाहिँ केटो हो भनेर छुट्याउनु पर्ने हुन्छ नि। फेरि भरे अन्तिममा नोटमा ट्याक्समा त नोट लेख्न पाइन्छ, त्यही भएर एजुम लेडिज अथवा केटी भनेर लेख्छौँ नि, त्यस्तो पाइँदैन। यसरी छुट्याउनु पऱ्यो, अलिअलि चाहिँ कुरो जान्नु पऱ्यो। अब हामीहरू यसको यहाँ भनेको छ रिक्वायरमा एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट, स्टेटमेन्ट अफ ट्याक्सेबल इन्कम र ट्याक्स लाइबिलिटी तिनवटै हामीले निकाल्नुपर्ने छ। सबैभन्दा सुरुमा त हामीले एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट निकाल्छौँ नि त। यहाँनिर त के जाने भयो त भन्दाखेरि यो डाक्टर मल्लको चाहिँ 1 वर्षको आय कति हो भन्ने कुरा चाहिँ स्टेप 1 मा लेख्छौँ। यो सबैभन्दा सजिलो भइहाल्यो। बेसिक सेलेरी दिएकै छ 51,000 पर मन्थ दियो भने यसलाई 12 ले गुणा गरेर एनुअलमा लानु पऱ्यो नि त। सेलेरी भनेको 51,000 × 12 6,12,000 आइहाल्यो। लोकल एलाउन्स भनेको स्थानीय भत्ता नि, फेरि त्यो लोकल भनेको अर्को चिरिप्प लोकल भने जस्तो होइन नि। यो लोकल एलाउन्स भनेको स्थानीय भत्ता दिएको रहेछ 4,000 पर मन्थ, यो आइहाल्यो हामीहरूको 4,000 × 12 48,000 आइहाल्यो। दसैँ खर्च इक्वल टु 1 मन्थ सेलेरी भनेको 1 महिनाको सेलेरी चाहिँ दसैँ खर्च रहेछ। यो त जानेकै कुरा हो, यसमा के भनिराख्नु। प्रोभिडेन्ट फन्ड 10% क्याम्पसले दिएछ, यो आइहाल्यो नि त, क्याम्पसले दिएको त आउँछ। चेयरम्यानसिप एलाउन्स पनि आइहाल्यो 1,500 पर मन्थ भनेको छ। पर मन्थ भन्ने बित्तिकै 12 ले गुणा गरेर लेखेको छ, एकछिनमा हेर तिमीहरू। डिपार्टमेन्ट हेड एलाउन्स 1,300 पर मन्थ भनेको छ, यसलाई पनि 12 ले गुणा गरेर लेख्ने। अब यहाँ हेरे सेलेरी फ्रम पार्ट टाइम लेक्चर फ्रम अ प्राइभेट कलेज, सेलेरी फ्रम पार्ट टाइम लेक्चर जहिले पनि फाइनल विथहोल्डिङ इन्कम हो। यो फाइनल विथहोल्डिङ हुने भएकाले गर्दाखेरि अग्रिम रूपमा ट्याक्स काटियोरी आएको हुन्छ, यो जाँदैन है पार्ट टाइम लेक्चरहरू। अस्ति हामीले फाइनल विथहोल्डिङ इन्कममा यो पार्ट 1 भिडियो इन्कम फ्रम इम्प्लोइमेन्टको पार्ट 1 भिडियोमा गएर हेर न, त्यहाँनिर सम्पूर्ण विवरण दिएकै छ त, कन्फ्युज हुने ठाउँै हुँदैन त्यति हेरिसकेपछि। अर्को रिम्युनरेसन फ्रम एक्टिङ एज एन एक्जामिनर पनि फाइनल विथहोल्डिङ इन्कम हो। त्यहाँ हामीले फाइनल विथहोल्डिङ इन्कममा 10वटादेखि 12वटाका बारेमा चर्चा गरेका छौँ। त्यति जानिसकेपछि त्यहाँनिर केही प्रब्लमै हुँदैन यसमा। यो रिम्युनरेसन फ्रम एक्टिङ एज एन एक्जामिनर पनि फाइनल विथहोल्डिङ इन्कम हो। हि क्लाइम द डिडक्सन भनेको उसले खर्च गरेकोहरू जाँदैन यहाँनिर। यो त किनभने हाम्रो इन्कमको साइड नै हेर्दैछौँ अहिले। अब यति गरिसकेपछि हामीले एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट 8,05,800 यसरी निकाल्न सक्यो क्या। अरू त सबै हामीलाई भनेकै छ, केही गाह्रो कुरै छैन, लेखेको हामीले लेख्यौँ सकिहाल्यो। अब दोस्रो नम्बरमा ट्याक्सेबल इन्कममा 3वटा सेक्टरबाट आएको इन्कम हेर्ने हो। एसेसेबल इन्कम फ्रम इम्प्लोइमेन्ट, एसेसेबल इन्कम फ्रम प्रोफेसन अथवा बिजनेस र एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट। अहिले इम्प्लोइमेन्टबाट मात्रै छ, यो 2टा सेक्टरबाट हामीलाई दिएको छैन। अनि टोटल एसेसेबल इन्कम आयो 8,05,800। अनि एलाएबल रिडक्सन यसभन्दा पछाडि एलाएबल रिडक्सनमा 2टा कुरा, एउटा रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन
हुन्छ ल। यहाँनिर मैले लेखेको रहेन रहेछु 1/3 अफ 8,05,800 यसकै 1/3 भयो। एक्चुअल भनेको 20%। यो 20% कहाँबाट आयो भन्दाखेरि 10% अफिसले प्रोभिडेन्ट फन्डमा जम्मा गरिदियो, हाम्रो तर्फबाट 10%। अफिसले जति गर्छ हाम्रो तर्फबाट त्यति नै। यहाँ 15% अफिसले भनेको भए हाम्रो तर्फबाट 15%, जम्मा 30% हुन्थ्यो। म्याक्सिमम लिमिट भनेको 3 लाख, विच इज लोअर भनेको 1,22,400। यो 1,2,2,400 हो है, यो फेरि झुकेल हौ। यति गर्दा ट्याक्सेबल इन्कम बिफोर एक्जम्सन आयो, किनभने एलावेन्स डिडक्सनमा दुईवटा कुरा आयो, रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन र डोनेसन जान्थ्यो। डोनेसन त क्वेसनमा दिएकै छैन नि त। ट्याक्सेबल इन्कम बिफोर एक्जम्सन 6,83,400 आयो। अब एक्जम्सनमा चाहिँ हामीलाई दिएको रहेछ यहाँनिर लाइफ इन्सुरेन्स प्रिमियम भनेर 21,000 दिएको छ नि त। लाइफ इन्सुरेन्स प्रिमियम आइहाल्यो, एक्चुअल 21,000, म्याक्सिमम लिमिट त 25,000 हो, विच इज लोअर दुईवटामा सानो भनेको 21,000 हो। यो त जानिहालिन्छ नि हो, कसले जान्दैन यति मुला। यति गरिसकेपछि हामीहरू यो ट्याक्सेबल इन्कम पनि आयो, अरू एक्जम्सन केही पनि दिएको छैन, फोरेन्स एक्जम्सन डिसेबल सिसेबल केही पनि दिएको छैन। अब हामीहरू यसकै गर्छौँ ट्याक्स लाइबिलिटी। जम्मा हामीहरूको इन्कम छ नि यो 6,62,400 रुपियाँ आएको छ जम्मा। ट्याक्सेबल इन्कम, ट्याक्स लाग्ने इन्कम त्यति आएको छ। अब यसमा हामीहरू ट्याक्स काट्दै जान्छौँ। अब सिङ्गल कपल केही भनेन भने सिङ्गल बेसिसबाट गर्ने। फर्स्ट रुपिस 3,50,000 को 1%, 3,50,000 मा 1% काटिहाल्यौँ, 3,500, 3,50,000 मा 1% लाग्यो, बाँकी कति रह्यो त? सुरुमा आउँदैन भने यसरी गर्दै जाने, 6,62,400 माइनस 3,50,000, 3,50,000 3,50,000 गर्दाखेरि 3,12,400, 3,12,400 रुपियाँ यहाँनिर आयो जम्मा। बाँकी यति रहन्छ। अब फेरि बाँकी रहेको 1 लाखमा 10%। अब 1 लाखमा पनि लाग्यो, 1 लाखमा पनि लाग्यो भने 2,12,400 रुपियाँ रह्यो। अनि फेरि रहेको बाँकी रहेको 2 लाखमा 20%, 2 लाख त पुग्छ नि त, 2 लाखभन्दा धेरै छ भने फेरि 2 लाखमा लागिहाल्यो 20%। अब 12,400 रह्यो। अनि बाँकी रहेको 13,50,000 मा चाहिँ 30% हुन्थ्यो। 13,50,000 छैन भने त्यहाँदेखि उँधो जति छ त्यसैमा 30% गरिदिने, 12,400 मात्रै छ, त्यही भएर यसैमा 30% गरेर 3720 यस्तै सबै गर्दा ट्याक्स लाइबिलिटी 57,220 रुपियाँ आयो हामीहरूको यहाँनिर ट्याक्स लाइबिलिटी करको दायित्व। अब यति आइसकेपछि यो ट्याक्स लाइबिलिटीदेखि तल पनि 4वटा कुरा घटाउन पाइन्थ्यो। वुमेन ट्याक्स रिबेटहरू, केटी थियो भने ट्याक्स रिबेट गर्न पाइन्थ्यो, छँदै छैन अहिले। हामीहरू डाक्टर मल्ल उसको केटाको हिसाब गर्दैछौँ क्वेसनमा। अनि त्यति गरिसकेपछि फोरेन ट्याक्स क्रेडिट, मेडिकल ट्याक्स क्रेडिटहरू गर्थ्यौँ, क्वेसनमा केही दिएकै छैन। अनि त्यो नदिएकाले गर्दाखेरि एडभान्स ट्याक्स पेड पनि दिएको छैन हामीहरूको। यिनीहरू यो सक्यो है। अब यति गरिसकेपछि नोटमा हामीले लेख्छौँ अघि नजाने आइटमहरू। रिम्युनरेसन फ्रम एक्टिङ एज एन एक्जामिनर इज फाइनल विथहोल्डिङ इन्कम, यो फाइनल विथहोल्डिङ इन्कम हो, त्यही भएर यो इन्कममा गएन, नोट बकाइदा लेख्नु पऱ्यो। हिज पर्सनल एक्सपेन्सेस आर नट डिडक्टेबल, यो जुन उसको पर्सनल एक्सपेन्सेसहरू छ यहाँ मुनिको, यो कुनै पनि घटाउन पाइँदैन पर्सनल एक्सपेन्सेसहरू। अन्य पर्सनल एक्सपेन्सेसहरू भनेको छ नि, हाउस रेन्ट पेड भनेको उसले तिरेको हो, यो गएन। पर्चेज अफ बुक्स एन्ड न्युज पेपर भनेको उसले गरेको हो, यो पनि। हि क्लाइम भनेको उसको खर्च हो नि त, यो कुनै पनि गएन। मेन्टेनेन्स कस्ट अफ भेहिकल भनेको भेहिकललाई मर्मत सम्भार गर्न लागेको खर्च पनि गएन। लाइफ इन्सुरेन्स प्रिमियम त एक्जम्सनमा गयो। अदर डोमेस्टिक एक्सपेन्सेस, घरायसी प्रयोजनका खर्चहरू पनि कुनै पनि गएन। अनि सेलेरी फ्रम पार्ट टाइम लेक्चर फ्रम अ प्राइभेट कलेज इज फाइनल विथहोल्डिङ इन्कम भनेर हामीले यसरी बकाइदा गर्न सक्यौँ। बाँकी रहेको प्रब्लम छन्हरू कुनै क्वेसनमा छ भनेदेखि कमेन्टमा गएर कमेन्ट गर्न पनि त सकिन्छ नि त। कमेन्टमा गएर कमेन्ट गर्ने यो प्रब्लम भयो भनेर। अनि जुन हामीहरूको 19 नम्बरदेखि तलका क्वेसन छन् हामीहरू अर्को भिडियोमा डिस्कस गर्नेछौँ। अर्को भिडियोको प्रतीक्षाका लागि त्यो सब्सक्राइब गरिसकेपछि त्यहाँ घन्टी आउँछ बेल आइकन, त्यो त्यसलाई पनि बजाइदिने, एकचोटि दबाइदिने क्या। त्यो गरिसकेपछि चाहिँ पछि यहाँ भिडियो अपलोड गर्ने बित्तिकै कन्फ्युज छ भने त किन्टिङ बजिहाल्छ। अनि कापी डट लिएर चाहिँ ठ्याक्क पढ्न बस्दाखेरि भयो नि त। अनि बाँकी रहेको कन्फ्युज छ भने अनि सल्लाह गर्दा भयो, अनि हामीहरू फेरि डिस्कस गर्नेछौँ। यहाँदेखि उताका प्रब्लमहरू पनि हामीहरू गर्नेछौँ, तर 1-2 दिन पछाडि यिनीहरू चाहिँ यो गर्ने नै छौँ। अथवा यो सब्सक्राइब गरिसकेपछि हामीहरू बेल आइकन दबाइदिइसकेपछि यो भिडियो अपलोड गर्ने बित्तिकै थाहा पनि भइहाल्छ। र यी आज गरेका प्रब्लमहरूमा केही डिस्कस छ अथवा कन्फ्युज छ भनेदेखि कमेन्टमा गएर कमेन्ट बक्समा कमेन्ट गर्दा पनि हुन्छ।